नमस्कार। आज भाइ बहिनीहरूलाई मैले जीवनको बारेमा विद्यार्थीहरूको कस्तो हुन्छ, जीवनमा सफलता कसरी हासिल गर्न सक्छ भन्ने विषयलाई लिएर म केही कुरा भनिरहेको छु। यसको मूल उद्देश्य पनि भन्नु भाइ बहिनीहरू साइन्सको पनि म बुझिरहेको भाइ बहिनीहरूको चाहिँ अब सबभन्दा पहिले तर बाहिरबाट दुष्ट त्यस कारण समाजमा राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्, यसको बाटो पनि हामीले आफ्नो जीवनमा सफलता हासिल गर्नुपर्छ। त्यस कारण हामी पर्वप्रति चाहिँ ढाइकै गाई गरेर उनीहरूको डिस्टर्ब पर्व छोडेको हामी जीवनमा कहिले पनि सफलता त्यस कारणलाई उसकै खालको मान्छे हामी पनि आफ्नो जीवनमा भाइ बहिनीहरू जस्तै सानो बेलामा यसरी पढ्दाखेरि यसरी नै डिस्टर्ब गर्थ्यो, यसरी डिस्टर्ब गर्ने मान्छेहरू पछि गएर उनीहरू जीवनमा कहिले पनि सफलता हासिल गर्न सक्यो। उनीहरू ती नराम्रो बाटो लागेका हुन्छन्, पछि गएर विदेश जस्तो जीवनमा सफलता प्राप्त यसरी अनुशासन कहिले पनि जीवनमा सफलता प्राप्त गर्न सक्दैन।